मेरो युट्युब च्यानल हेल्पिङ इङ्ग्लिस हेरेर बस्नुभएको सम्पूर्णमा मेरो नमस्ते। आज मेरो युट्युब च्यानलको सब्सक्राइबर्स 1000 भन्दा बढी पुगेको छ, यसमा नै म आज खुसी छु। र पहिलोचोटि हजुरहरूले युट्युब च्यानल हेरेर बस्नुभएको छ भने कृपया तपाईँहरूले पनि मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनुहुनेछ भन्ने मलाई आशा छ, र बेल आइकनलाई पनि थिचिदिनु होला ताकि मैले अर्को भिडियो अपलोड गर्ने बित्तिकै तपाईँहरूले नोटिफिकेसन पाउनुहुनेछ। र तपाईँहरूको सब्सक्रिप्सनले मलाई अरू भिडियोहरू बनाउनु पनि मलाई प्रेरणा मिल्नेछ। फेरि पनि तपाईँहरूको सब्सक्रिप्सन, तपाईँहरूको माया, तपाईँहरूको हौसलाको आशा गर्दै म आजको भिडियो सुरु गर्न चाहन्छु। आज म कक्षा 11 अप्सनल इङ्ग्लिसको द 7 रेबल्स भन्ने कथाको भिडियो लिएर आएको छु। ओके, ल सुरु गरौँ अब। ओके, वेलकम ब्याक अगेन टु माई युट्युब च्यानल हेल्प इन इङ्ग्लिस। एन्ड अन द स्क्रिन यु हेभ अलरेडी सिन, तपाईँहरूले स्क्रिनमा देख्नुभएको छ होइन, द 7 रेबल्स। दिस इज द स्टोरी फ्रम अप्सनल इङ्ग्लिस अफ क्लास 11। ओके, कक्षा 11 अप्सनल इङ्ग्लिसबाट निकालेको यो कथा हो द 7 रेबल्स। यहाँ 7 रेबल्स अथवा रेबल्स भन्नाले यहाँ काग, क्रो होइन, तपाईँहरूले यसरी बुझ्न सक्नुहुन्छ। बिफोर आई टक अबाउट द स्टोरी, आई वुड लाइक टु टक इन सर्ट अबाउट द राइटर्स। ओके, लेट्स गेट स्टार्टेड। ओके, द 7 रेबल्स एन्ड दिस इज द स्टोरी बाई ब्रदर्स जैकब एंड विलियम ग्रेम। ओके, एंड दिज आर द राइटर्स, ये दुईजना लेखक लेख्वे यह कथा, यह ग्रीम ब्रदर्स चिंस वहाँ जैकब ग्रीम, वहाँ जन्म भएको थियो 1785 में। एंड वहाँ को भाई विलियम ग्रीम है, वहाँ चाहिए 1786 में एक वर्ष पछाड़ी जन्म भएको थियो। एंड बोथ अफ देम वेयर बर्न इन जर्मनी है, दुईजना जर्मनी जन्मने भाग, तर वहाँ ब्रदर्स भन्दा नि दाजुभाइ भन्दा नि हैन फ्रेंड्स साथी जस्तो देखिने हुन्थ्यो हैन, यो कुरा देखिएको छ। दे आर स्टिल बेस्ट नोन फर फोक स्टोरीज है। र यो कथाको क्यारेक्टरको बारेमा कुरा गरौँ अब। क्यारेक्टरको बारेमा कुरा गर्दा यहाँ एउटा गाउँले परिवेश दिएको हुन्छ र एउटा परिवारको कुरा गरिएको छ। त्यो परिवारमा एकजना मान्छे हैन र उसका 7 छोराहरू छन्, छोराहरू अनि त्यसपछि एउटा छोरी पनि जन्मिन्छ पछि, र आमाको बारेमा त्यति धेरै कुरा गरिएको छैन यो कथामा है। अब अगाडि बढौँ। अब यो एउटा मान्छे भयो, एउटा गाउँमा 7 छोराहरू छ यो मान्छेको, 7 छोराहरूमा के त अब छोरीको एकदम अभाव भइरहेको बेला छोरी पनि जन्मिन्छ, यहाँ छोरी छ, सानो छोरी, छोरी जन्मेको छ। यो छोरी जन्मे पछाडि एक किसिमको खुसी छाएको छ परिवारमा होइन, 7 छोराहरू पछाडि एउटा छोरी जन्मे पछाडि पक्कै पनि त्यो परिवार खुसीले भरिएको हुन्छ। तर यो बच्चा के भयो त, एकदमै कमजोर रोगी होइन, यस्तो किसिमको भयो। र बाउलाई के डर थियो त, अब उसको यो केटीको यो छोरीको न्वारन हुनुभन्दा अगाडि नै होइन यो मृत्यु हुन्छ कि होइन, यो किसिमको एक किसिमको डर हुन्छ, छिटो छिटो न्वारन गरिदिन पाए, हामीले न्वारन भन्छौँ यहाँ, ब्याप्टिजम भनेछ होइन, ब्याप्टाइज गर्ने भन्छ, यो न्वारन गरिदिन पाए यो अलिकति हुन्थ्यो कि, अलिकति सुध्रिँदै स्वास्थ्यमा सुधार हुन्थ्यो कि भन्ने कुरा यहाँ आशय देखाएको छ यो कथामा। त्यसपछि यो जब यस्तो हुन्छ यसको लागि चाहिँ अब यो ब्याप्टाइज होइन, ब्याप्टाइज गर्नको लागि अथवा न्वारन नाम दिनको लागि एउटा धार्मिक परम्परा अनुसार यहाँ चोखो पानीको आवश्यकता पर्छ। चोखो पानी आवश्यकता परेको हुनाले यो 7 मध्ये कुनै एउटालाई चाहिँ चोखो पानी लिन पठाउँछ बाउले होइन, यहाँ बाउले पठाउँछ, कुनै एउटालाई पठाउँछ। तर के हुन्छ त, यहाँ यो बहिनीको लागि 7 पछाडि जन्मेको बहिनी, सबैको प्यारी बहिनी, उसको लागि चाहिँ एउटा चोखो पानी होइन, पवित्र पानी, होली वाटर यस्तो ल्याउनको लागि को के अरे होडबारी चल्छ यो दाजुहरूमा, होडबारी चल्छ, सबै दौडेर जान्छ होइन, तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ, यसरी सब दौडेर जान्छ। दौडेर जाँदाखेरि कम्पिटिसन हुन्छ, जाँदाखेरि के हुन्छ, यिनीहरू जान जान्छन् त्यो किनारा के अरे यो वेलमा होइन, के भन्छ यसलाई कुवामा,
जाँदाखेरि त्यो केही भाँडा जुन पानी ल्याउने भाँडा लिएर गएछ गएको थियो होइन बकेट जस्तो त्यो यहीँ खस्छ होइन यिनीहरूमा खस्छ खसे पछाडि यिनीहरूले पानी ल्याउन सक्दैन पानी ल्याउ केमा लाने त पानी पानी ल्याउन यिनीहरूले घरमा लान सक्दैन नसके पछाडि यिनीहरूलाई अब के गर्ने बाउले गाली गर्छ भन्ने कुरो यिनीहरू चिन्ताले यिनीहरूलाई धेरै सताउँछ सताएपछि उता फेरि हतारमा बाउले किन ल्याएन होइन पानी यिनीहरू लिएर किन आएन भनेर बाउलाई पनि चिन्ता परिरहेको हुन्छ अनि त्यसपछि समय बित्दै गइरहेको हुन्छ बाउले रिसले छोराहरू समयमा नआएको भएर बाउले रिसले किन दोज बोइज वुड अल टर्न इन्टु रेभन्स भनेर एक किसिमले होइन रिसको झोकमा उसले श्राप दिए जस्तै यस्तो हुन्छ त्यसो श्राप दिए जस्तै भए पछाडि के हुन्छ त अनि अब यसको कन्सिक्वेन्स के हुन्छ अनि त्यसको एकैछिन पछाडि सातवटा काग चाहिँ नि बाउको शिरभन्दा माथि भएर जान्छ शिरभन्दा माथि भएर सर मोडेर गएको देख्छ यसको अर्थ के हो सातवटा छोराहरू के भयो कागमा परिवर्तन भयो होइन यो भइसके पछाडि अनि अलिकति बाउलाई चाहिँ अलिक अब छोराहरू सबै कुरा सबै गए चरा बनाएर गए होइन अब यस्तै यो शब्दले नै कहिलेकाहीँ छोयो अब शब्दअनुसार बाउको बाउले दिएको श्राप अनुसार छोराहरू सबै चरामा परिणत भयो अब के गर्ने अनि छोरी त अब ठुलो भइसक्यो छोरी ठुलो भयो छोरीलाई त लाग्थ्यो म मात्रै हो यो घरको सदस्य होइन म मात्रै हो मेरो कोही पनि छैन अरू दाइ भाइ या केही पनि छैन म मात्रै हो अन्य मम्मी बाबा होइन यो मात्रै हो भन्ने कुरो अलिकति लाग्यो छोरीलाई तर छोरी हुर्किँदै गए पछाडि त यो परिवारको होइन घटनाको बारेमा परिवारको सदस्यको बारेमा त गाउँलेहरूले कुरा गर्ने भयो गाउँलेहरूले कुरा गर्दाखेरि के भयो त अनि गाउँलेहरूले कसैले के भनेको सुन्ने भयो कसैले के भनेको सुन्ने भयो होइन छोरी जन्मे पछाडि यस्तो यस्तो घटना गर्थ्यो त्यसपछि के अरे बाउको श्रापले होइन छोराहरू सबै चरा भएर उडेर गयो ऱ्याबेन ऱ्याबेन्स भनेर होइन काग बनेर उडेर गयो भन्ने कुरा यस्तो कुरा गरेको सुन्यो केटीले सुनेपछि त्यो छोरीले सुन्दाखेरि यस्तो नि हो र साँच्चै थियो र मेरो दाइहरू थिए भनेर बाउआमा बाउसँग गएर सोध्छ सोद्धाखेरि बाउको चाहना त के थियो उसलाई कसैले नभनोस् यो कुरा थाहै नपाओस् भन्ने उसलाई थियो तर के त यो थाहा पाए पछाडि बाउले वृत्तान्त बताइदिनु भयो होइन त्यसपछि अब ल अब म मेरो दाइहरूलाई फेरि फर्काएर ल्याउँछु दाइहरूलाई घर फेरि फर्काएर ल्याउँछु मान्छे बनाएर होइन भनेर ऊ चाहिँ निस्किन्छ निस्किन्छ निस्किँदाखेरि अब कसरी जान्छ त के लिएर जान्छ होइन यो कुराहरू छ यहाँ हामीले बुझ्नुपर्ने कुराहरू यहाँ हामीले बुझ्नुपर्ने हुन्छ यहाँ ऊ निस्केर जान्छ घरबाट निस्केर जान्छ कसरी आउँछ त कसरी लिएर आउँछ दाइलाई यो कुराहरू महत्त्वपूर्ण हुन्छ यहाँ है ल उसले रिङ लिएर जान्छ जानुको अर्थ के हो यो बाबुआमाको चिनो होइन प्यारेन्ट्सको अब ऊ बाउ क्या दाइहरूलाई खोज्दा खोज्दा जाँदा कहाँ पुग्ने हो दाइहरूलाई नफर्केको म आउँदिनँ भन्ने कुरो होइन केटीले अब यो छोरीले अलिकति प्रतिबद्धता गरेकी छिन् अनि बाबुआमाको चिनो सम्झना स्वरूप उसले के लिएर जान्छ त रिङ लिएर जान्छ फेरि यो रिङ नलाने हो भए पनि कसरी चिन्छ त ती दाइहरूले त्यो दाइहरूले बहिनी ठुलो भएको त चिनेकै छैन होइन यो के अरे एउटै रिङ छ यसैको सहारामा ती दाइहरूले मेरो बहिनी भनेर चिन्ने हो यो कुराको लागि नै के त के अरे उसले चाहिँ यो रिङ लिएर जान्छ त्यसपछि ब्रेड लिएर जान्छ यो जाँदा जाँदा खोज्दै जाँदाखेरि हङ्गर होइन यो भोगले पनि सताउन सक्छ खानु पऱ्यो अनि त्यसपछि तिर्खाले लाग्न सक्छ कहाँ जाने गइन्छ अनि पानीको स्रोत होला नहोला यस्तो कुरा जगले होइन तिर्खा पनि लाग्यो भनेर उसले पानी पनि लिएर जान्छ त्यसपछि ल यहाँ के र ब्रेड लिएर गयो यहाँ पानी लिएर गयो त्यसपछि गएर चेयर पनि लैजान्छ हिँड्दा हिँड्दा थके लाग्छ बाटो कस्तो छ के छ थके लाग्यो बस्नु नि पऱ्यो चेयर लिएर यसरी जान्छ यसरी जाँदा जाँदा ऊ कहाँ पुग्छ पहिला सूर्यकोमा पुग्छ होइन भनेको सन घामबाटमा पुग्छ घामबाटमा पुग्दाखेरि उसलाई के हुन्छ त उसले चाहिँ यो घामले चाहिँ उसलाई खाइदिनु खोज्छ कि सानो बच्चा आयो मान्छे आयो अथवा होइन हामीले खाना पाइने भयो भनेर रमाउँछ भन्नुको अर्थ यो चाहिँ के त डेन्जरियस एकदम हर्ड छ होइन यहाँ चाहिँ सही नसङ छ एकदमै टेरिबल भयो त्यसपछि अनि त्यहाँबाट फेरि फर्केर कहाँ जान्छ त मुनबाट जान्छ मुनबाट जाँदा जाँदा के हो त यो त कोल्ड भयो अनि फेरि उहाँ के अरे त्यहाँ भएको
यो मान्छेको वासना आयो, कोही मान्छे आए जस्तो छ यस्तो भनेर फेरि उसलाई पनि के त के अरे खाने यस्तो कुराहरू भए पछाडि यो केटी फेरि भागेर अनि फेरि जान्छ, फेरि यहाँबाट जान्छ, गए पछाडि अनि स्टार भक्न पुग्छ होइन। स्टार भक्न पुगेपछि यो स्टारले चाहिँ नि केही सहयोग गर्छ, स्टारले सहयोग गर्छ, के अरे ऊ चाहिँ आफ्नो दाईलाई खोज्न आएको, दाई कहाँ छ, दाईहरू होइन सेभेन ड्यामेज कता छ भनेर यसरी उसको आफ्नो इन्टेन्सन, आफ्नो एम होइन टार्गेट लक्ष्य बताए पछाडि यहाँ चाहिँ नि के हुन्छ ताराले सहयोग गर्छ, स्टार्सहरूले स्टारले सहयोग गर्छ। सहयोग गर्नलाई यहाँ चिकन बोन हुन्छ एउटा होइन, कुखुराको हड्डी हुन्छ, यसको यसले यो नै हो चाबी अथवा यस यही चाबीले गरेर तिमीले चाहिँ दाईहरूलाई पनि पाउँछौ भन्ने कुरा, एउटा चाबी एउटा खोल्ने होइन जहाँ दाईहरू छ त्यहाँसम्म पुग्ने एउटा चाबीको रूपमा एउटा चिकन बोन हड्डी चाहिँ दिएको हुन्छ। तर के हुन्छ त त्यो बोन खसेर जान्छ, खसेर कता हराउँछ होइन, यहाँभित्र छ, अब यहाँभित्र कसरी जाने त होइन, ग्लास माउन्टेन, यस्तो ग्लास माउन्टेनभित्र कसरी जाने त है, यहाँभित्र जानु अप्ठ्यारो भयो। अनि यो छ नि त छ एउटा होइन दिएको छ हिस्ट्री, यो चिकन बोन छ, अब तर जान त पऱ्यो, तर उसले सक्दैन, नसकेपछि के गर्छ अनि उसले के अरे नसकेपछि आफ्नो त्यो चिकन बोन चाहिँ बाई मिस्टेक के मिसिङ हुन्छ अथवा झोलामा पाउँदैन, जुन स्टार्सहरूले दिएको त्यो चापीको रूपमा दिएको त्यो चाहिँ उसले पाउँदैन। अनि त्यसो अब के भनेर उसले आफ्नै औँला काटेर होइन औँला काटेर के गर्छ खोल्छ, खोलेपछि एउटा ड्रफ होइन एउटा ड्रफ व्यक्ति आउँछ, हुड्के मान्छे आउँछ र यो दुइटाको कुरा हुन्छ। त्यसपछि यो दुइटालाई यो दुइटाको कुरा पछाडि उसले चाहिँ के गर्छ यो मान्छेले उसलाई लिएर जान्छ होइन, गए पछाडि उसको यो दाईहरू जुन काग बनेर बसेको छ सेभेन रेभेन्स यी बर्ड्सहरू चाहिँ कतै उडेर गएको हुन्छ र खाना खाने बेला आउने बेला भएको भन्ने कुरो जानकारी यो केटीलाई दिएको हुन्छ। अनि त्यसपछि उसलाई चाहिँ सातवटा कागहरूलाई सातवटा होइन रेभेन्सहरूलाई के त यसरी बर्डकोमा यसरी राखिदिन्छ, खानेकुरा र सुप यसरी राखिदिन्छ। यहाँ राखे पछाडि के त अनि उस पनि बस्छ यहाँ यो केटी यहीँ नजिक बस्छ बहिनी चाहिँ, आए पछाडि अब यो रिङ छ यहाँ, रिङ चाहिँ यो यो सहायताले उसलाई म बहिनी हो अथवा म के अरे यो बाउको सम प्यारेन्ट्सहरूको सम्बन्ध झन् यो प्यारेन्ट्सहरू यो ना केटी आफ्नो बहिनीलाई नचिने पनि यो रिङको माध्यमले चिन्न सजिलो होस् भनेर उसले लिएर गएको हुन्छ होइन, यो लिएर गएको हुन्छ रिङ चाहिँ एउटा सातौँ कपमा चाहिँ के गरिदिन्छ त ठ्याक्क राखिदिन्छ रिङ होइन, जुन बाबुआमाको सम्झना भनेर लिएर आएको थियो। त्यसपछि अनि काग आउँछ, काग आएर बस्छ अनि उनीहरूलाई के लाग्छ भने कोही ह्युमन बिङ्सहरू मान्छेहरू आएको स्मेलिङ आइरहेछ भन्ने कुरो हुन्छ, अनि कागहरू यसरी कुरा गर्छ होइन, अनि आएपछि मेरो यहाँको कसले खाइदियो, अलिकति सुप खाइदियो, खाना खाइदियो, कसले खाइदियो भन्ने कुरा नि गर्छ यिनीहरूले। अनि लास्टमा सातौँ कागले चाहिँ के गर्छ यहाँ रिङ पाउँछ, रिङ पाएपछि रिङको सहायताले के गरिदिन्छ त ए यो त मेरो बाबुआमाको हो, कोही आए जस्तो छ भनेर यहाँ बहिनी आएछ भन्ने कुरो यो चिन्छ, यो रिङको सहायताले चिन्यो होइन, यो केटी के हो उनीहरूको बहिनी हो भन्ने कुरो चिन्यो। अनि यो बाबुआमाको के अरे बाबुआले पठाएको अथवा हाम्रो चाहिँ यो लिन आएको भन्ने कुरो बुझ्यो, बुझे पछाडि अब के त उनीहरूले यहीँ अब उसले जुन किसिमको दाईहरूलाई भेट्ने भेटेर म चाहिँ यो चेन्ज गरेर म लिएर आउँछु मान्छे बनाएर होइन, यो जुन किसिम पहिला जुन कागमा परिवर्तन भयो होइन यसबाट फेरि मान्छेमा चेन्ज गरेर म लिएर आउँछु भने प्रतिबद्धता साथ उसले यति होइन लामो दूरी पार गरेर दाईहरूबाट आए, अब उसले चाहिँ यहाँ चेन्ज गर्छ र लिएर जान्छ, लिएर गएपछि त्यो कागहरू के भयो केमा परिणत भयो त फेरि दाईहरू मान्छेहरूमा परिणत भयो, मन परिणत भएर के त यिनीहरू एउटा बहिनी र सातजना दाईहरू मिलेर यिनीहरू ह्याप्पी भएर के त घर फर्किन्छ होइन। यसरी यो कथा अन्त्य हुन्छ, यो कथा एकदमै सिम्पल छ होइन, तपाईँहरूले बुझ्नु होला पक्कै नै, मैले समरी पनि लेखिदिएको छु है, यो एकदमै सुपर नेचुरल कथा छ, समरी तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ, भिडियो पज गरेर पनि तपाईँहरू लेख्न सक्नुहुन्छ, नोट डाउन गर्न सक्नुहुन्छ यो कथाको समरी है।
यस्तो छ समरी समरी सिम्पल ल्याङ्ग्वेजमा लेखिदिएको छु मैले है तपाईँहरूले बुझ्न सक्नुहुन्छ यही नै हो कथा कथा फेरि बुझ्नु भएन भने फेरि भिडियो रिपिट गरेर सुन्नु होला मैले सबै कथा नेपालीमा भनिदिएको छु तपाईँहरूलाई बुझ्न सजिलो हुन्छ भनेर है अनि समरी छँदैछ यहाँ समरी पढ्नु होला कथा सुन्नु होला पक्कै पनि तपाईँहरूले बुझ्नुहुनेछ मलाई आशा छ ओके सो फेरि पनि तपाईँहरूसँग मेरो एउटा रिक्वेस्ट छ आई वुड लाइक टु रिक्वेस्ट यु अल टु सब्सक्राइब माई युट्युब च्यानल हेल्प इन इङ्ग्लिस एन्ड हिट द बेल आइकन है बेल आइकनलाई पनि हिट गर्नुहोला यसले तपाईँहरूलाई कतिको सहयोग पुगेको छ यो कथा बुझ्नुमा त्यो कुराहरू पनि तपाईँहरूले कमेन्टमा लेख्न नबिर्सनु होला पक्कै पनि है यति भन्दै आजको भिडियो म यहीँ अन्त्य गर्छु फेरि अर्को भिडियोमा आउने वाचा गर्दै म बिदा हुन्छु हस्त नमस्ते